1 2 3 हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल फोर फिङ्गर्स। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज मैले तपाईँहरूको लागि लिएर आएको छु याबेश थापाको नयाँ गीत, जसको चाहिँ नाम रहेको छ उठाइ बसाई भन्ने। र यो गीत चाहिँ अहिले एकदम चर्चामा आइरहेको छ र सो त्यही भएर मैले पनि ट्रेन्डिङ ग्र्याब गर्नको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। आई होप यु गाइज लाइक इट। सो आज म तपाईँहरूलाई यो गीतमा युज भएको कर्ड्स, स्ट्रमिङ प्याटर्न अनि लिरिक्ससँग कर्ड्सको कसरी प्रोग्रेसन छ त्यो म तपाईँहरूलाई सधैँ चाहिँ आज पनि देखाइदिन जाँदैछु। आउनुहोस् ढिला नगरी सुरु गरौँ आजको यो नयाँ भिडियो। र त्योभन्दा पहिला यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब। र तपाईँहरूले अब माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला। यति भन्दै आजको यो भिडियो सुरु गरौँ। र यो गीतमा चाहिँ केपो 5th फ्रेडमा युज भएको छ। 1 2 3 4 5 भनेर ट्याक्क गनेर यहाँ 5th फ्रेडमा चाहिँ तपाईँहरूले राख्नु होला। सो 3टा कर्ड्स छ जम्मा, एफ, सी र जी। जी अब यसरी बजाउँदा यस्तो देखिन्छ, यो हटाइदिने, ओन्ली 2 स्ट्रिङ है त, 6 र 5th मात्र। र अब हेरौँ यसको स्ट्रमिङ प्याटर्न। स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो छ भने डाउन डाउन अप अप डाउन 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 अप यस्तो छ ल। डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन डाउन डाउन। र कति ठाउँमा चाहिँ हाफ पनि खेलेको छ। अब त्यसरी मिलाएर तपाईँहरूले हाफ पनि बजाउनु पर्ने हुन्छ है त, त्यो फ्लोमा गइ नै हाल्छ। सो अब म तपाईँहरूलाई थोरै यो लिरिक्स र कर्ड्स कसरी प्रोग्रेस छ त्यो पनि म तपाईँहरूलाई देखाइदिन जाँदैछु है त। एकजना ब्रदरले चाहिँ अब फुल गीत नै देखाइदिनु ल भन्नुभएको थियो, त्यही भएर अब यसको चाहिँ म फुल गीतको नै यो प्रोग्रेसन पनि देखाइदिन्छु। अनि यहाँनिर तपाईँहरूले नि हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ अब एफबाटै छ, अब गीतको स्केल चाहिँ एफबाट छ है, एफ सी जी ब्याक टु एफ यसरी जान्छ। र यो चाहिँ कस्तो हुन्छ भने भन्न त मन लाग्छ। अनि यो एक स्ट्रम मात्रै गरेर किन सिकाउनु भएको, पुरै गाउनु नहुन्छ, त्यो अब कपिराइटहरू आउने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ मैले जस्ट 1 स्ट्रोक मात्र हानेर चाहिँ तपाईँहरूलाई सिकाइदिइरहेको हुन्छ है त। तपाईँहरूलाई चाहिँ फुल स्ट्रमिङ उयो गर्नु होला, फुल स्ट्रमिङ तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। भन्न त मन लाग्छ हजारौँ लाखौँ कुरा, थाहा छैन कसरी अब सुरिलो मनमा गीत चाहिँ गाइदिन्छु, तिमी सुनिदिनु है। भर्स 1 सक्यो। अब भर्स 2 गीत पनि थोरै छ, मिठो छ है। अब भर्स 2 हेरौँ, एफबाटै छ। शब्द शब्द सँगालेर हुन्छु तिमीलाई मुटुको हरेक कुनाबाट। त्यसपछि कोरस। मेन एट्र्याक्टिभ पोइन्ट भनेको यसको यही अब कोरस नै हो। कोरस पनि छ। अब उता अब जी बज्दा बज्दै मायालुको हेराई बोलाइ उठाइ बसाइ चेनी मन पर्ने मुटु चोरी लगिहाल्यो खै के गर्ने। मायालुको हेराई बोलाइ उठाइ बसाइ चेनी मन पर्ने मुटु चोरी लगिहाल्यो खै के गर्ने। बस यो गीत चाहिँ यति नै छ। तपाईँहरूले मजाले प्र्याक्टिस गरेर गाउन सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ। र मैले तपाईँलाई सिकाइदिइहालेँ यो गीतमा युज भएको कर्ड्स, स्ट्रमिङ प्याटर्न र अब लिरिक्ससँग कसरी कर्ड्स प्रोग्रेसन छ भनेर पनि देखाइदिइहालेँ। तपाईँहरूले अरूतिर गएर खोज्नु परेन। अघि पनि भनिसकेँ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल। र मेरो चाहिँ अब सेम नेमबाट टिकटक पनि छ, त्यसमा पनि मैले ट्युटोरियलहरू हालिदिइरहेको हुन्छु विथ लिरिक्स, कर्ड्स अनि स्ट्रमिङ प्याटर्न, त्यहाँ पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै गीतको रिक्वेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो मलाई कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ है त। र यो भिडियो यति नै आजको लागि। टाटा बाई बाई।